आज आशबिन तिन गते पाँचौँ संविधान दिवस हामी नेपालीहरूले देशभित्र र बाहिरका सबैले मनाउँदैछौँ सबभन्दा पहिले त म संविधान दिवसको यो उपलक्ष्यमा देशभित्र रहनुभएका र देश बाहिर रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु संविधान निर्माण प्रक्रिया र त्यसमा पनि संविधान सभाबाट संविधान निर्माण प्रक्रिया आफैमा पनि एउटा ऐतिहासिक महत्त्वको राजनैतिक परिघटना हो त्यसमा नेपालमा दुई हजार सात साल खास गरी राणाशाही विरोधी आन्दोलनको क्रममा संविधान सभाबाट संविधान निर्माणको कुरा उठ्यो तर त्यो व्यवहारमा आउन सकेन लामो समयको सङ्घर्ष र खास गरी ऐतिहासिक जनयुद्ध बार मुदे समझदारी र ऐतिहासिक जनआन्दोलनको संयोजनबाट नेपालमा संविधान सभाको निर्वाचनको नेपाली जनताको सपना पुरा हुने अवस्था बन्यो यद्यपि त्यो पनि निकै जटिल र चुनौतीपूर्ण ढङ्गले अगाडि बढ्यो पहिलो संविधान सभा सफल भएन र दोस्रो संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण भयो यो आफैमा मौलिक आफैमा गम्भीर र दुर्गामी महत्त्वको परिघटना हो आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानमा लिपिबद्ध भएका विचार भावना र मान्यताहरूलाई व्यवहारमा उतार्ने प्रक्रियामा छौँ यो ठुलो राजनीतिक परिवर्तनको एउटा युगान्तकारी परिवर्तनको किनकि राजतन्त्रबाट गणतन्त्रमा एकात्मकताबाट सङ्घीयतामा समावेशिता र समानुपातिकतामा त्यसपछि धर्म सापेक्षताबाट धर्मनिरपेक्षतामा जाने कुरा एउटा युगान्तकारी राजनीतिक परिवर्तनको द्योतक हो र यो प्रक्रियाको अपेक्षा के हो त भने नेपाल राष्ट्रको अझ बृहत्तर एकता यसको राष्ट्रिय स्वाधीनता र रा आत्मसम्मानको वृद्धि सुदृढीकरण र नेपाली जनताको समृद्धिको आकाङ्क्षा नेपाली जनता सबै खाले शोषण उत्पीडन विभेद अन्याय अत्याचारबाट मुक्त एउटा नयाँ समाज निर्माणतिर जाने यसको अपेक्षा हो